परमात्मने नमः। लक्ष्मीनाथ समारम्भं नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानाम् हयग्रीवमुपास्महे। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। नमस्कार। आउनुहोस्, आज 2077 साल वैशाख 28 गतेको सदा जस्तै कुण्डली चर्चा परिचर्चाको बारेमा हामी यहाँ उपस्थित भएका छौँ। सम्पूर्णलाई स्वागत छ। सम्पूर्ण आउनुहोस्। अब पुस्तक लिएर बस्नुभएकै छ। वृहज्जातकको पुस्तकको 25औं अध्यायको प्रथम श्लोकबाट म सुरु गर्छु। आजको विषय के छ भन्दाखेरि प्रव्रज्यायोग। प्रव्रज्यायोग भनेको सन्यास योग हो। कस्तो ग्रह हुँदाखेरि सन्यास हुन्छ त मान्छे भन्ने कुरा प्रसङ्ग चाहिँ यहाँ आउँछ। ब्राह्मीहरूले, आचार्य ब्राह्मीहरूले सन्यास योगको बारेमा चाहिँ चर्चा परिचर्चा गर्नुभएको छ। त्यसका चारवटा श्लोकले सहित छ। 15औं अध्यायमा चर्चा गरिएको छ। हामी यथाशक्ति यथामति यथाबुद्धि जति पढ्न सकियो थियो गुरुको आज्ञाद्वारा, गुरुको कृपाबाट जति हामी अघि बढेका थियौँ त्यो अनुसार हामी अघि बढ्दछौँ। ल आउनुहोस्, पुस्तक साट्नुहोस्। अब सर्वप्रथम म के भन्छु भन्दाखेरि सेयर गर्न र कमेन्ट गर्न यहाँहरूले पक्कै पनि पछि पर्नु हुने छैन। सेयरले चाहिँ धेरैजनालाई फाइदा हुनेछ, कमेन्टले मलाई सुध्रने मौका मिल्नेछ भन्दै म अब विषयमा लाएँ। धेरै भूमिका गर्नु पनि छैन, समय पनि छोटोबाट सक्नुपर्ने हुन्छ। सुन्नुहोस्, अब मैले चाहिँ पहिला सर्वप्रथम त श्लोक भन्ने गरेको छु जहिले पनि। श्लोकबाट चाहिँ त्यसपछि अर्थ, पहिला चाहिँ मूल श्लोक, त्यसपछि त्यसको चाहिँ पदार्थ, त्यसपछि भावार्थ, त्यसपछि तात्पर्य अर्थ। यसरी चाहिँ अर्थ 3-4 थरी तरिकाले अर्थ नलाएछन् कुरा बुझ्नलाई अलिकति गाह्रो पनि हुन्छ। तसर्थ चाहिँ आउनुहोस्। एकस्थै चतुरादिभिर्बलयुतैर्जातः पृथक् वीर्यगैः शाक्य जीविक बीच वृद्धचरको निर्ग्रन्थवन्यासनः माहेज्ञ गुरु छपाकरसित परवाकरीनैकर्मात् परवज्जा बलिभिषमा परजितैस्तत्स्वामिभिः परच्युति। अझ एकपटक भन्छु म, यो हाम्रो चाहिँ कथा होइन, पढाइ हो। पढाइ भएको कारणले यसलाई चाहिँ मैले चाहिँ अलिकति पाठ बुझ्ने गरी भन्नुपर्छ। एकस्थै चतुरादिभिर्बलयुतैर्जाता पृथक् वीर्यगैः शाक्य जीविक बीच वृद्धचरको निर्ग्रन्थवन्यासनः माहे यज्ञ गुरु छपाकरसित परवाकरीनैकर्मात् परवज्जा बलिभिषम परजितैस्तत्स्वामिभिः परच्युति। बलयुतै पृथक् वीर्यगै। बलयुतै बलले सहित भएका, पृथक आफ्ना बलले सहित भएका, तर कसरी सहित भएका भन्दाखेरि आफ्ना बलले सहित भएका, आफ्ना बलमा परिणत भएका। एकस्थै एकै ठाउँमा रहेका चतुरादि ग्रह, चारवटा आदि ग्रह, 4वटा 5वटा पनि हुन सक्छन्। जसरी यहाँ सूर्य आदि गरेर शनिसम्म 7वटा ग्रह छन्। यहाँ सूर्यलाई भन्दा राहु केतुलाई लिएको छैन। 7वटा ग्रह एकै ठाउँमा बस्दा पनि हुने भयो, 6वटा ग्रह बस्दा हुने भयो, 5वटा ग्रह बस्दा हुने भयो। 4वटा ग्रहबाट माथि जति धेरै ग्रह भयो भनेदेखि यो सन्यास योग, यो प्रव्रज्या योगको लागि चाहिँ लागू हुने भएको हुनाले चतुरादिवि बलयुतै 4 आदि ग्रह। यहाँ म 4 ग्रह लेखेको छु। यहाँ पनि 4 छ, यहाँ पनि 4 छ, यहाँ पनि 4 छ, यहाँ पनि 4 छ। यहाँ सबै कुनै ठाउँमा 4 ग्रह रहन सक्छन्। मैले यहाँ सबै किन भर्ने भनेर सबै नभरेको। यो सबै कुनै ठाउँमा पनि ग्रह हुन सक्छन्। 4वटा फेरि एक ठाउँमा भएपछि अर्को ठाउँमा त कुण्डली त हुँदैन एउटा ग्रह त। तसर्थ यहाँ चाहिँ पढ्नको लागि मैले चाहिँ यहाँ सूर्य छ, यहाँ शुक्र छ, यहाँ शुक्र छ, यहाँ शुक्र छ,
यहाँ पनि शुक्र छ, यहाँ पनि शुक्र छ। किन 4 ठाउँ शुक्र, एउटा शुक्र 4 ठाउँ त हुँदैन। तसर्थ मैले देखाउनुको लागि मात्र भनिरहेको छु। अब म चाहिँ खालि शब्दार्थमा बताउँछु, अलि व्याख्या पछि गरौँला। बलयुतै बलिसहित भएका 4 आदि ग्रहहरू एकस्थायी एकै ठाउँमा रहेछनामा जसरी यहाँ रहेका छन्। सूर्य आदि गरिएका 4 ग्रह, शुक्र आदि गरिएका 4 ग्रह, अब यहाँ 4 ग्रह, यहाँ पनि 4 छन्, यहाँ पनि 4 छन्। यसरी ग्रह बसे, यस्तै कुण्डलीमा कसैको नि एक ठाउँ 4 ग्रह बस्यो भनेदेखि त्यो पर्वज्या योग हुन्छ। पर्वज्या योग भनेको सन्यास हो। सन्यास भनेको चाहिँ संसारबाट विरक्त हुनु। कसैको भगवानतिर लाग्छ मन, कसैको चाहिँ समाजतिर लाग्छ। आफ्नो सम्पत्तिलाई त्यति प्रवाह नगरिकन संसारबाट विरक्त भएर अर्को चाहिँ संसारदेखि अर्को लाइनमा लाग्नु नै सन्यासको चाहिँ अर्थ लाग्छ। सन्यासको सम भनेको बढिया प्रकारले, न्यास भनेको छोडिदिनु, त्याग दिनु। सन्यासको अर्थ त्यसरी हो। अब यस्तरी चाहिँ भइसकेपछि अब यहाँ त म राशि लेखेको छैन, राशि पनि हुने गर्छ। राशि हुँदाखेरि जस्तो चाहिँ उदाहरणको लागि मैले यहाँ ल मेसै राखौँ, ल यहाँ सिम्म पनि राख्न सकिन्छ। र सिम्मै राखेँ मैले। यहाँ कन्या हुने भयो, सिम्म राखेपछि यहाँ तुला भयो, यहाँ वृश्चिक भयो, यहाँ धनु भयो, यहाँ मकर भयो, कुम्भ भयो, मीन भयो, अब यहाँ मेष भयो, यहाँ वृष भयो, यहाँ मिथुन भयो, यहाँ कर्कट भयो। यो मिथुन, यो सिंह हो भनेपछि अब बलले सहित भएका ग्रह 4 ठाउँ एकै ठाउँमा भयो भनेदेखि भनौँ अब कुन, अब यहाँ ग्रह त बलिया त कोही ग्रह बलिया छन्, कोही कमजोर छन्, कमजोर पनि छन्। यहाँ अब हामी चाहिँ 4 हेर्दाखेरि कमजोर छन्। यहाँ सूर्य बलियो हुन पुग्यो, यहाँ मङ्गल बलियो हुन पुग्यो, यहाँ चाहिँ सूर्य बलियो हुनु पर्यो, उच्च भयो। यहाँ शुक्र बलियो भयो, सुग्री भयो। यहाँ अब के बलियो भयो, यहाँ खै यहाँ शुक्र पनि मित्र घरमा भयो, बृहस्पति यहाँ त्यति बलियो पनि भएन, कमजोर पनि भएन। ग्रह यहाँ चाहिँ एका स्थान बसेका ग्रह राम्रा पनि हुन्, त्यति कमजोर पनि भएन, छैन। यहाँ चाहिँ ठिक्क भयो। यसरी चाहिँ ग्रह बलि ग्रह हुनु पर्यो। अझ उच्चबाट धेरै कुरा लिएको छ। यहाँ उच्च भयो भने धेरै बलियो, त्यहाँ पछि चाहिँ सुगिरी इत्यादि। अब यस्तै बलियो मध्येमा मङ्गल बलियो भयो, अरू ग्रह ठिक्कका छन्, त्यहाँ मुनिका छन् भनेदेखि मङ्गलले के भन्छ भन्दाखेरि, मङ्गल बलियो भयो भनेदेखि माह्य भनेको मङ्गल बलियो भयो भनेदेखि शाक्य। तेस्रो लाइनको पहिलो चाहिँ शब्दावली माह्य भनेपछि त्यो दोस्रो लाइनको त्यो कर्मैले भनेको छ, कर्मा तल कर्मै छ, त्यसरी कर्मले जान्ने हो। शाक्य भनेको मङ्गल बलियो भयो भनेदेखि पहेँला कपडा धारण गर्ने, पहेँला कपडा लाउने बौद्ध मार्गको सन्यासी हुन्छ भन्न मिल्छ। अब यहाँ त्यो कहाँ देखियो त भन्दाखेरि यहाँ देखियो, यो कुण्डलीमा देखियो मङ्गल बलियो भयो। मैले 4-5वटा चाहिँ ठाउँ देखाएको, कुन ग्रहले के हुन्छ भन्ने कुरा देखाएको। यहाँ मङ्गल बलियोको चाहिँ कुरो देखियो। चन्द्रमा निचो भयो, शुक्र पनि त्यति बलियो भएन, बुध पनि त्यति बलियो भएन, मङ्गल नै निचो बलियो भयो। अब यहाँ गएर सूर्य बलियो छ। हुन त बुध पनि कमजोर छैन, बृहस्पति पनि कमजोर छैन, यहाँ ग्रह कुनै पनि कमजोर छैन लग्नमा, तैपनि बलवान सूर्य नै हो। त्यसपछि अब दोस्रो स्थानमा गएर अब यदि मङ्गल बलियो भयो भनेदेखि शाक्य भनेको चाहिँ बौद्ध मार्गी हुने भयो, बौद्ध सन्यासी हुने भयो। त्यसपछि मङ्गलपछि के भन्छ भन्दाखेरि ज्ञ भनेको बुध छ। बुध बलियो भयो भनेदेखि हुन्छ भनेदेखि बुध बलियो कहाँ भयो, यहाँ बुध बलियो भएको ठाउँ देखिएन। यहाँ यदि बुध बलियो हुन्थ्यो भने बुध यहाँ अलिकति बलियो त यहाँ बुध छ, किनभनेदेखि मित्र घरमा छ। साह्रै कमजोर पनि छैन बुध, कहीँ पनि साह्रै बलियो पनि छैन, ठिकै छ। तर यहाँ चाहिँ कमजोरै छ बुध, मेष राशिको बुध त्यति उत्तम मानिएको छैन। हुन त ठाउँ त राम्रो हो। र बुधको चाहिँ यदि यहाँ छैन, अब हुन्छ कसैको यदि यहाँ यो कुण्डली पऱ्यो, यहाँ बस्यो भनेदेखि 4 ग्रह यहाँ बस्थ्यो भनेदेखि बुध बलियो हुन्थ्यो। अब यहाँ बुध हुन्थ्यो भने यहाँ बुध बलियो हुन्थ्यो।
अथवा बुध यहाँ हुन्थ्यो भनेदेखि अझ उस्तो पनि हुन्थ्यो, बुध बलियो छैन। यदि हुन्छ कसैको भनेदेखि कस्तो हुन्छ भनेदेखि आजीविका लोकायती सम्प्रदायहरूको अनुयायी सम्प्रदाय लोकायती सम्प्रदायलाई चाहिँ अघि बढाउने हुन्छ आजीविका। दोस्रो लाइनको चाहिँ फल चाहिँ दोस्रो लाइनको चाहिँ कर्मैली भनिरहेको छु, ग्रह तेस्रो लाइनबाट कर्मैली भनेको छु मैले। त्यसपछि गुरु बृहस्पति बलियो भयो भने के हुन्छ भन्दाखेरि गुरु बृहस्पति बलियो भनेदेखि भिक्षु। अब बृहस्पति बलियो कहाँ छ? यहाँ हाम्रो कुण्डलीमा बृहस्पति बलियो छन् त यहाँ पनि छ, तर सूर्यले जित्यो। सबभन्दा चाँडै ग्रह अथवा पाँचवटै ग्रह जति ग्रह त्यो ग्रहलाई जित्नुपर्छ र बलियो हुनुपर्छ, तर त्यसै बलियो हुँदैन। यहाँ बलियो भएन बृहस्पति, कहीँ पनि बलियो भएन, देखिएन। तिनवटा कुण्डली यहाँ छ, तिनवटा ठाउँमा छ बृहस्पति। यहाँ छ, यहाँ नि त्यति बलियो भएन, शत्रुवा घरमा भयो। यहाँ पनि चाहिँ त्यति बलियो भएन, यहाँ पनि सूर्यले जित्यो। यहाँ बलियो थियो तर सूर्य बलियो भएको हुनाले चाहिँ त्यो कमजोर भयो, कमजोर देखि बृहस्पति। अब यदि चाहिँ कहीँ बलियो बृहस्पति हुन्छ भनेदेखि यो राशिको कुरा गरिन्छ, कर्कट राशिको उच्च बृहस्पति हुन्थ्यो भनेदेखि यहाँ खानकोसँग सम्बन्ध रहन्न है। फेरि यहाँ बृहस्पति हुन्थ्यो अथवा यहाँ हुन्थ्यो, यहाँ बृहस्पतिबाट चाँडा ग्रह हुन्थ्यो भने बृहस्पति बलियो हुन्थ्यो। त्यस्तो हुँदा के हुन्छ भन्दाखेरि भिक्षु भिक्षा गर्ने, भिक्षाको जीवन चलाउने, त्यसपछि योगी भिक्षा गर्ने योगी भनिन्छ त्यस्तालाई। त्यसपछि छेपाकर चन्द्रमा बलियो भयो भनेदेखि चन्द्रमा बलियो कहाँ देखियो? यहाँ पनि छेपाकर चन्द्रमा बलियो यहाँ देखिएन। मैले सरस्वती सिंह राशिको लगन हालिहालेँ, मैले ग्रह राखेको थिएँ आफ्ना 4वटा ग्रह, यहाँ चाहिँ यस्तो पर्न गयो, चन्द्रमा बलियो देखिएन। चन्द्रमा बलियो देखिन्थ्यो यदि भनेदेखि चन्द्रमा यहाँ चन्द्रमा पर्थ्यो भनेदेखि उच्च हुन्थ्यो। हुन त मेषको चन्द्रमा यहाँ कमजोर छैन, तर सूर्यले खाइदियो, सूर्य उच्च भयो। अब यहाँ चन्द्रमा निचो भयो, चन्द्रमा यहाँ सम्बन्ध कमजोरी भयो। अब यहाँ चन्द्रमा यहाँ हुन्थ्यो र चाँडा ग्रह यहाँ हुन्थ्यो भनेदेखि चन्द्रमा बलियो हुन्थ्यो। त्यस्तै प्रकारले यहाँ चन्द्रमा हुन्थ्यो भने यो यहाँ पनि चन्द्रमा बलियो हुन्थ्यो, तर चन्द्रमा नभएको कारणले यहाँ चन्द्रमा बलियो भएन। हुने ग्रहको हुनीलाई चाहिँ मैले यहाँ नभए पनि चाहिँ हुनीलाई चाहिँ चाँडा ग्रह एक ठाउँमा बसेर चन्द्रमा बलियो भएको उच्च छ भनेदेखि अथवा स्वगिरी छ भनेदेखि अरू ग्रह कमजोर छन् भने चारदेखि अरू ग्रह कमजोर छन् भनेदेखि के हुन्छ त्यस्तो भन्दाखेरि छेपाकर भनेको चन्द्रमा बलियो भनेदेखि वृद्ध भनेको माथि कपाली खप्परमा माग्ने खाने। कपाली भन्नाले कपालको चाहिँ जस्तो चाहिँ यो हामीले पनि देख्छौँ कसैले मान्छेको हड्डी हो के को हड्डी हो त्यो त जान्न सकिँदैन, हड्डी लिएर चाहिँ मागेर चाहिँ हिँडेको पनि देखिएको छ। कहीँ यस्ता योगीहरू चाहिँ देखिन्छन्, थरी हुन्छन् योगीहरू। 9 प्रकारका 7 प्रकारका योगी यहीँ बताएको छ, अरू पनि हुन्छन्, दर्शनामीहरू हुन्छन्, अरू पनि हुन्छन्। गिरी सन्यासी पनि त्यहाँ त्यसमा आउन सक्छन् यसमा। अनि बलियो चाहिँ चन्द्रमा भयो भनेदेखि कपाली हुन्छ। अब त्यसपछि शीत भनेको शुक्र बलियो भयो भनेदेखि शुक्र बलियो भएर ग्रह पर्यो यहाँ पर्यो, यसै पर्यो, 10औं स्थानमा शुक्र भयो, अरू ग्रह भन्दा शुक्र बलियो भयो। यहाँ चाँडा ग्रह मैले लेखेको छु, 5वटा ग्रह पनि हुनसक्छ, केही आपत्ति छैन। शुक्र बलियो भयो भनेदेखि चरक भन्छ। चरक भनेको के भनेदेखि अब शास्त्रको मर्यादा पनि अघि बढाउँछ, वेदलाई पनि त्यसले अघि बढाउँछ। तर वेदमध्ये कृष्ण वेदलाई चाहिँ कोही एउटा शाखालाई अगाडि लिएर प्रचार प्रसार गर्ने, धर्म प्रचार पनि गर्ने हुन्छ। त्यस्तो चाहिँ चरक भन्ने चाहिँ सन्यासी हुन्छ। त्यस्तै प्रकारले शनिश्चर प्रभाकरी भनेको शनिश्चर बलियो भयो भनेदेखि निर्ग्रन्थ भनेको नाङ्गो दिगम्बर, कपडा नलाउने, कपडा लाड नहिँड्ने। अहिलेका नागा जोगीहरू पनि हामीले चाहिँ इन्डियामा देखिरहेका छौँ। त्यस्तो चाहिँ
सम्प्रदायमा उनीहरू लागेका हुन्छन्। बस अब ती चाहिँ अखडाहरू, उनका अखडाहरू धेरै देखियो। यहाँ अहिले हामी कोही पनि हामी चाहिँ इन्डियामा कुम्भ मेला लाग्छ, ठाउँ ठाउँमा चाडा कुम्भ मेला लाग्छ। त्यो कुम्भ मेला लाग्यो बेला नागा जोगीहरूले स्नान नगरिकन अरूले स्नान गर्ने पाउने हुँदैन। विशेष पर्वको दिनमा पहिलो चाहिँ उद्घाटन दिन पनि उनीहरूले चाहिँ स्नान गर्नुपर्छ, त्यस्तो चाहिँ नियम रहेछ। उनीहरूको धेरै चाहिँ प्रबुद्ध रहेछ, ठुलो चाहिँ शासन रहेछ तिनीहरूको, सरकारभन्दा पनि माथि रहेछन् उनीहरू, त्यस्तो रहेछ। त्यस्तो देखियो। त्यस कारणले चाहिँ शनि चाहिँ ग्रह बलवान भएर चाहिँ कहीँ कुनै पनि ठाउँमा गएर बसेर अब सन्यास योग बनाइदियो, प्रवज्या योग बनाइदियो भनेदेखि त्यसले निर्ग्रन्थ भनेको नाङ्गा हिँड्ने हुन्छन् उनीहरू, दिगम्बर भन्छ तिनीहरूलाई। तिनीहरू जैन धर्मावली भन्छ उनीहरूलाई, जैन धर्म पनि पालना गर्छ। नाङ्गा हुन्छन्, कोही जैन धर्मवाला जैन धर्मलाई पनि अँगालेका हुन्छन्। यसरी जान्छ। अब इनै भनेको सूर्य, पर्वा करी नै भने करी नै छ नि, करीबाट उताको बाँकी रहेको इनै भनेको सूर्य बलवान भएर यदि सन्यास योग बन्यो भनेदेखि, प्रवज्या योग बन्यो भनेदेखि, वन्यासना भनेको सन्यास योग बन्यो भनेदेखि त वन्यासना भनेको वनमै बस्ने, वनमै खाने, वनमै रमाउने, कन्दमूल खाने, फल खाने, पानी खाने, तपस्या गर्ने, त्यही ईश्वरको तपस्या गर्ने, त्यस्तो चाहिँ सूर्यको चाहिँ प्रभाव पर्छ। सूर्यको चाहिँ सन्यासन अलिकति चाहिँ राम्रो खालको सन्यास पनि त्यहाँ हामीले चाहिँ मूल्याङ्कन गर्न सक्ने मिल्छ। किनभनेदेखि भगवान्को भजन गर्नलाई वनमा बस्ने, जङ्गलमा बस्ने, गाउँघरमा त्यति नआउने, अब कसैले लैदिएछ भने खाला, नभएदेखि कसैले लगेको आशा नगर्ने, जङ्गलकै फल खाने, पानी खाने, उनीको चाहिँ के अरे चाहिँ गिठा भ्याकुरहरू जे पाउँछ त्यही खाने, बस्ने, त्यही हरिभजन गर्ने, बस्ने, त्यस्तो चाहिँ ईश्वरको आफ्नो चाहिँ इष्टदेवको पूजा गर्ने, भजन गर्ने, बस्ने, त्यस्तो खालको चाहिँ सूर्यको चाहिँ प्रवज्या हुन्छ। यसरी प्रवज्या हुन्छ। अब हामी 3 लाइन सक्यौँ। चौथो लाइनमा आयौँ। प्रवज्या बलिभि समापराजितै तत्स्वामिभि परचिति। यसरी त भनियो। प्रवज्या यसरी हुन्छ भनियो। तर यहाँ के छ भन्दाखेरि एउटा चाहिँ फेरि समस्या आइरहन्छ जहाँसुकै। अब ग्रह मैले चाहिँ पहिला भन्नु भनेको छैन, यी ग्रह जति चाहिँ 4 ग्रह एक ठाउँमा बस्छन्, एउटै कोठा मात्रै नबसेर सकेसम्म नजिकमा बस्छन्, नजिकको अंशमा। अंश भनेको चाहिँ राशि अंश कला विकला हुन्छ। ग्रहको अंशको एउटै अंशमा पऱ्यो भनेदेखि त प्रवज्या योगलाई त्यो फरक पर्दैन। त्यसपछि अलि अंश वरपर अलि चाहिँ 2-4 अंश यदि अंश पर परे पनि प्रवज्या योग हुँदै जान्छ। आंशिकमा घट्दै गएर चाहिँ धेरै चाहिँ एउटा ग्रह एक अंशमा, पहिलो अंशमा, 2 अंशमा छ, अर्को ग्रह 28 अंश, 27 अंशतिर, 29 अंशतिर पुग्यो छ भनेदेखि त्यो प्रवज्या योगलाई चाहिँ देख्न देखिन्छ त्यहाँ कुण्डलीमा। तर प्रवज्या योगलाई चाहिँ अलिकति कमजोर प्रवज्या योग हुन्छ। त्यसमा पनि ख्याल गर्नुपर्ने विषय छ। त्यो तात्कालिक ग्रह स्पष्ट भएको कुण्डली चाहिन्छ हेर्नलाई। अनि त्यसपछि त्यति मात्रै नभएर अब एउटै अंशमा परे ग्रह एउटै अंशमा परे, 2टा ग्रह, अब अरू पनि परेका थिए, 2टा ग्रहको ग्रह युद्ध भयो। ग्रह युद्ध हुन्छ, मान्छेको युद्ध भयो जस्तो ग्रह युद्ध हुन्छ, यहाँ ग्रह युद्ध हुन्छ। यस्तो एउटै अंशमा परेका ग्रह बक्री के अरे कम गति भएको ग्रह अगाडि छ, पछाडि बढी गति भएको ग्रह भयो। जस्तै शुक्र, बुध, सूर्य नै भनौँ, यी 3टा ग्रह बढी गतिवाला ग्रह हुन्। त्यसपछि त्यसको अलावा मङ्गल, अझ धेरै सबभन्दा धेरै गति भयो त चन्द्रमा नै हो। त्यसपछि शुक्र, बुध, चन्द्रमा, त्यसपछि मङ्गल, त्यसपछि बृहस्पति, अन्तिममा शनिश्चरको कम गति हुन्छ। तसर्थ अब जस्तो उदाहरणको लागि मानिलिउँ, शनिश्चरको 15 अंश थियो। 15 अंशले चाहिँ यो
ग्रह यो बलियो पनि थियो, 15 अंशमा थियो। बलि पनि त यो शनिचरकै बलि हो, बलवान त्यसैको थियो। त्यसैको चाहिँ कपाल के भनिएको छ भनेदेखि लास्टमा चाहिँ यो प्रभाकरी भनेको शनिचरले निर्गन्ध दिगम्बर नाङ्गो रूपमा हिँड्ने चाहिँ तैँले बनाउँथ्यो। तर अब शनिचरको साथमा अर्को ग्रह बुध ग्रह थियो, अथवा चाहिँ शुक्र नै के थियो, जुनसुकै होस्, त्यसलाई चाहिँ यहाँ शनिचर थियो, यहाँ मानौँ बुध पनि 15 अंशमा थियो अस्ति पहिला। तर त्यो दिन ठ्याक्क चाहिँ बुधले 15 काटेर 16 पुग्यो। त्यसै दिन अथवा अहिले दिन 16 गएर त अघि कट्यो, शनिचरलाई जितेर अघि गयो, क्रस गर्यो शनिचरलाई। जस्तो हामीले चाहिँ बाटा हिँडिरहेका हुन्छौँ, बाटा हिँडिरहेको मान्छे, ढिलो हिँड्ने मान्छे, अब कम गतिमा हिँड्ने, अब बुढाबुढी रोगी मान्छे हुन्छन् भनेदेखि युवक ठिटा बलिया मान्छे चाहिँ पछाडि आइरहेका हुन्छन्, रोगीलाई चाहिँ त्यसपछि अथवा बुढाबुढीलाई चाहिँ क्रस गरेर अघि जान्छ, उछिनेर जान्छ। जसरी हामी चाहिँ उछिनेर जान्छ मान्छेहरू, त्यसै गरेर ग्रहले पनि चाहिँ राशि अंश क्रस गर्दै जान्छ। कम हिँड्ने ग्रहलाई धेरै हिँड्ने ग्रहले अघि जान्छ। त्यस्तो बेलामा चाहिँ ग्रहयुद्ध भन्छ त्यसलाई। त्यस्तो ग्रहयुद्ध भयो भनेदेखि बलवान ग्रह भए पनि त्यस्तो बेलामा कस्तो हुन्छ भनेदेखि अब यहाँ मानिलिउँ शुक्र नै भयो, शुक्रलाई त जित्ने ग्रह गतिमा कसैको छैन, चन्द्रमाको देखि बाहेक शुक्रको धेरै गति छ। अब मानिलिउँ यहाँ मङ्गलले छ, यहाँ मङ्गलको यो कारक बनाएको थियो। मङ्गलले चाहिँ भन्थ्यो अब गेरुको कपाल लाउने बौद्ध मार्गी हुन्छ भनियो थियो। यहाँ मङ्गल यसको फल, यसको दिन। अब शुक्र मङ्गलको भन्दा शुक्रको गति बढी हुन्छ। एउटै चाहिँ डिग्रीमा थिए, तर चाहिँ हिजो अस्तिसम्म त एउटै डिग्री थिए। त्यो जन्मदा दिन चाहिँ ठ्याक्क चाहिँ जन्मनुभन्दा पहिल्यै यदि दिन औत्रे अथवा कति बेला झ्याट्ट काटेर चाहिँ मङ्गललाई कटेर चाहिँ पल्लो अंशमा गयो, मङ्गललाई जितेर, शुक्रले मङ्गललाई जितेर पर गयो भनेदेखि यो मङ्गल अब ग्रहयुद्धमा हार्यो। ग्रहयुद्धमा हार्दा त्यो के हुन्छ भन्दाखेरि चाहिँ त्यो ग्रहले चाहिँ त्यति चाहिँ यो सफलता बनाउन दिँदैन, यो कमजोरी भयो मङ्गल। कमजोरी भएका मङ्गलले के गर्छ भनेपछि अब त्यो शिक्षा त दीक्षा त लिन्छ, पहेँलो कपडा पनि लाउँछ, बौद्ध सन्यासी पनि हुन्छ। या मङ्गलको कुरा आएको भएर मैले बौद्ध सन्यासी कुरा गरेको, अरू सबै यो त्यस्तै हुन्छ। तर केही समयपछि उसले चाहिँ अब यसले पनि काम लागेन भनेर त्यसपछि छोडेर हिँड्छ। त्यो छोडिदिएर त्यसपछि आफ्नो पुरानो ठाउँमा, पुरानै आश्रममा, गृहस्थ आश्रमतिर लाग्छ। त्यस्तो हुन्छ मङ्गलले। अथवा उदाहरणको लागि मङ्गल भनेको कुनै पनि ग्रहलाई अर्को ग्रहले जित्यो भनेदेखि ग्रहयुद्धमा जित्यो भने त्यस्तो हुन्छ भनेर यहाँ बराहमिहिरले भन्नुभएको छ। पर्वज्या बलिभि समा पराजितै तत्स्वामी परिचिति भनेको पर्वज्या बलियो ग्रहलाई पराजितै अर्का ग्रहले जितेछ भने तत्स्वामी त्यस स्वामीकाबाट चाहिँ परिचिति च्युत भएको हुन्छ। त्यसको स्वामीबाट, त्यसको चाहिँ स्वामित्वबाट, त्यसको चाहिँ शिक्षा दीक्षाबाट त्यो च्युत भएको हुन्छ र त्यहाँ त्यसपछि आफ्नो पुरानो ठाउँमा आउँछ भन्दा यो पहिलो अध्यायको 15औं अध्यायको पहिलो श्लोकले बताएको कुरा मैले यहाँ भन्दै गएँ। अब यदि मैले त्यसैले भने दोस्रो श्लोक छ। अब यदि त भनियो फेरि चाहिँ सूर्यसित बसेको पर्वत जाजोग हुन्छ, अरूसित बसेको जोग त ल चाहिँ अस्त हुँदैनन्। सूर्यसित त ग्रह अस्त हुन्छ, ग्रह अस्त भएपछि ग्रह कमजोर हुन्छन्। यहाँ सूर्यसित ग्रह बसे ग्रह अस्त भए, कमजोर भए। यहाँ सूर्यसित ग्रह बस्थे ग्रह अस्त हुन्छन्, किनभने एउटै चाहिँ अंशमा नजिक अथवा 2-4 अंश वरिपरि मात्रै भए पनि नजिक परेको पर्वत ज्या हुन्छ भनेर यहाँ भनिसकेपछि चाहिँ के हुन्छ भन्दाखेरि सके त एउटै अंश होस्, नभए उल्टी पल्टी चाहिँ कोही 1 अंश 3 अंश छ, कोही 4 अंश छ, कोही 5 अंश छ,
अब त्यस्तो भयो भनेदेखि सूर्यको नजिक परे नि ती सबै ग्रह सबै अस्त भए। रविलुप्त करैरदीक्षिता बलिविस्तगतयो नर अभियाचित मात्र दीक्षिता निहतैरनिनिरिषितैरपि। यदि त्यस्तो भयो भनेदेखि रविलुप्त करै अदीक्षिता सूर्यले लुप्त भएसनामा अदीक्षिता दीक्षा नपाइएको हुन्छ भनौँ। बलवान छ तापनि ग्रह बलवान छ तापनि अदीक्षिता दीक्षा नपाइएको हुन्छ भनौँ। त्यसपछि अभियाचित मात्र दीक्षिता माइएको छ मात्र दीक्षा जसका यस्तो दीक्षा जसले माग्छ मात्रै तर दीक्षा पाउँदैन, गुरुले नै दीक्षा दिएन। आज भन्छन् भोलि भन्छन् टाढ्छन् अनि गर्छ केही कुराले चाहिँ उसलाई चाहिँ जसरी हुन्छ त्यसरी नै उसले आफ्ना व्यवहारले हुन्छ कि गुरुका व्यवहारले हुन्छ कि ऊ चाहिँ इच्छा गर्छ गुरुका चाहिँ सन्निधिमा जान्छ आफ्नो आश्रममा जान्छ तर त्यसले चाहिँ दीक्षा लिन सक्दैन। तसर्थ त्यो पर्वज्या योग त भयो, सूर्यले अस्त भएका ग्रहले काम दिँदैन। अब यदि सूर्य नै बलवान छ, सूर्यकै पर्वज्या पर्या छ, अब यहाँ भनौँ यी सूर्यको पर्वज्या पर्यो भनेपछि यस्तामा फेरि त्यस्तो चाहिँ आवश्यकता परेन किनभने सूर्यले त आफ्नो चाहिँ प्रभाव जमाउने भयो। तर अरू ग्रहको बलवान भएको छनामा यदि चाहिँ अब यहाँ मङ्गल बलवान थियो, यहाँ सूर्य पनि हुन्थ्यो भनेदेखि मङ्गलको चाहिँ पर्वज्या योग हुने थिएन। हुन त हुन्थ्यो तर चाहिँ पुरा पूर्ण हुन्थेन, पूर्ण मङ्गलले चाहिँ फल पाउने थिएन, मङ्गलले फल दिन सकिन्थेन। किनभनेदेखि गेरु वस्त्र धारण गर्न उसलाई धारण त गर्थ्यो, पूर्ण दीक्षा पूर्ण चाहिँ गहिराइमा गएर त्यो संस्थाको त्यो चाहिँ सन्यासको गहिराइमा गएर गहिरी मन्त्र चाहिँ मन्त्र हुन्छ अथवा त्यहाँ चाहिँ गुण अर्थ हुन्छन्, ती गुण अर्थ उसले चाहिँ उसको अन्तिममा गएर चाहिँ लिन पाउनु थिएन, अलिकति अधुरै रहन्थ्यो। मङ्गल यदि चाहिँ यहाँ सूर्य हुन्थ्यो भने मङ्गल आफ्नो घरमा हुँदा पनि सूर्यले अस्त गराइदिन्थ्यो। यस्तो भनेको यो रविलुप्त करे दीक्षिता बलिविस्तगत भवतयो नर अभियाचित मात्र दीक्षिता नियतैरनिनिरिषितैरपि यसरी भन्यो। अनि त्यस्तै प्रकारले अर्काले अब अहिले मैले भनिसकेको छु, पहिले भनिसकेँ ग्रह युद्धमा हारियो भनेदेखि अब त्यो पर्वज्या कारक ग्रह हो मङ्गलै भयो यहाँ उदाहरणको लागि। अब यहाँ बसेर कोही अर्को ग्रहले देख्यो, अर्को ग्रहले कतैबाट चाहिँ देख्ने चाहिँ ग्रहले आफ्नो यहाँ देखिदियो भनेदेखि त्यो फेरि अलिकति त्यो कस्तो ग्रहले देखेको छ त्यसै अनुसार फल हुन्छ, हुँदै हुन्न भन्न मिल्दैन, हुन्छ भन्न मिल्दैन, त्यस्तो हुन्छ। त्यसरी चाहिँ अब सूर्यको सित सँगै भएको ग्रह अस्त हुन्छ भन्ने प्रसङ्ग यहाँ आयो। सूर्यको सँगै भएको ग्रह अस्त हुने कसरी हुन्छ? भास्करा नगभुवो गुणचन्द्र भुभुवो दिविशद स्थितयोब्जात प्राप्त नैर्निगदिता समयांसा वकृणो भृगुविदो क्षितिन भन्यो। भास्करा भनेको चन्द्रमा 12 अंश नजिकको सूर्यदेखि 12 अंश नजिकको चन्द्रमा चाहिँ अस्त हुन्छ। जस्तो चाहिँ यता मानौँ अब 1 देखि 30 सम्म अंश हुन्छ एउटा राशिमा भने उदाहरणको लागि 15 अंशमा चाहिँ सूर्य बसेको छ भने 15 देखि उता 15, 16, 17, 18, 19, 20, 21, 22 गर्दै गएर चाहिँ 15, 12, 27 अंशसम्म भित्र बसेको चन्द्रमा अस्त हुन्छ। यता चाहिँ 15 बाट यता तल 12 अंश घटाउँदाखेरि चाहिँ 15 मा 12 गर्दाखेरि 3 भागी भयो, 3 अंश 4 अंशभन्दा माथिको र 27 अंशभित्रको चाहिँ चन्द्रमा अस्त हुने भयो। सूर्यदेखि दायाँ बायाँ 12 अंश चाहिँ भएको भित्र भएको चन्द्रमा अस्त हुन्छ। त्यस्तै प्रकारले 17 अंशभित्र भएको चाहिँ के अस्त हुन्छ भन्दाखेरि
मङ्गल अस्त हुन्छ कर्मैले। त्यसपछि 13 अंशभित्र भएको के अस्त हुन्छ भन्दाखेरि बुध अस्त हुन्छ। त्यसपछि 11 अंशभित्र भएको चाहिँ बृहस्पति अस्त हुन्छ। त्यस्तै प्रकारले 9 अंशभित्र भएको चाहिँ शुक्र अस्त हुन्छ। त्यस्तै प्रकारले 15 अंशभित्र नजिक भएको चाहिँ सूर्यदेखि नजिक भएको चाहिँ शनि अस्त हुन्छ। यसरी चाहिँ सूर्यबाट दायाँ बायाँ यति अंशभित्र नजिक पऱ्यो भनेदेखि ग्रह अस्त हुन्छन् भनिएको छ। यदि भृगु विदु भनेको चाहिँ भृगु विदो भनेको भृगु भनेको शुक्र र विदु भनेको चन्द्रमा वक्र छन् भने त्यसमा पनि एक एक अंश घट्छ। अझ कम्तीमा चाहिँ एक अंश कम्तीमा नै अस्तो भन्दा माथि चाहिँ जान्न, माथि बढी अंश भयो भने त्यो चाहिँ उदय हुन्छ। त्यसरी चाहिँ बताइयो। यो चाहिँ बृहदारण्यकको दोस्रो 15औं अध्यायको दोस्रो श्लोकमा यसरी बताएको छ। अनि अब तेस्रो श्लोकको कुरो जाउँ। म बोल्न लाग्यो भने समयको ख्याल हुँदैन। जतिजनाले यो हेर्नुभएको छ उहाँहरूले आफ्नो कमेन्ट गर्न र सेयर गर्न अवश्य पनि भुल्नुहुने छैन। यो विश्वास छ मलाई। यसै भन्दै अब म तेस्रो श्लोकको पनि चाहिँ चर्चा गर्न लागिरहेको छु। जन्मे शून्ये यदि दृष्टोर्कपुत्रं पश्येत्यार्की जन्मपम्बा बलोनम दीक्षां प्राप्तो पर्पनोत्यार्की दृष्टाण संस्थे भौमार कमसे सौरदृष्टि च चन्द्रे भनेको छ। जन्मे शून्ये यदि दृष्टोर्कपुत्रं पश्येत्यार्की जन्मपम्बा बलोनम दीक्षां प्राप्नोत्यार्की दृष्ट्या दृक्काण संस्थे भौमार कमसे सौरदृष्टि च चन्द्रे। यसरी श्लोकको उच्चारण हुन्छ। यदि जन्म राशि, अब यहाँ जन्म राशिको कुरा आउँछ। अब यो मैले त्यो कुण्डलीलाई भन्दा अब अर्को कुण्डलीपट्टि जान्छ। त्यो पहिला कुण्डलीलाई यहाँ अर्कै कुण्डली यहाँ उपस्थिति बनाएँ मैले। किन भन्दाखेरि यसको चाहिँ फल अर्कै तरिकाले बताउनु पर्ने छ। यो दुईटा महापुरुषहरूका कुण्डली छन् यहाँ। यो त हुन त यो चाहिँ चार कुण्डली चार ग्रह भएर चाहिँ सन्यासी योग परेको हो। यो चाहिँ मैले चाहिँ भन्नुपर्दा हाम्रो नेपालको सम्पत्ति, नेपालको चाहिँ विभूति गौतम बुद्धको कुण्डली हो। यो उहाँ सन्यासका सन्यास हुनुहुन्छ, गुरु हुनुहुन्छ। अब उहाँको बारेमा व्याख्या गर्न परेन। के छ त उहाँको भन्दाखेरि 4 ग्रह दशममा छन्। मङ्गल छ दशममा। पहिला भनियो थियो नि मङ्गल बलवान भयो, स्वगृही भयो, मङ्गलको बल पुग्यो त्यहाँ। यसका अरू अर्थ पनि छन्। मङ्गलको धेरै बल छ त्यहाँ। दशमको मङ्गल त्यसै बलवान, त्यसै पनि मेष राशिको अझै बलवान। मङ्गलले के भन्छ भने माया, मङ्गलले के भन्छ भन्दाखेरि मङ्गल बलवान भएछ नामान। शाक्य भनेको शाक्य, उहाँलाई शाक्य पनि भनिन्छ। पहेँला कपडा लगाउने, पिताम्बर धारण गर्नु उहाँले,
बौद्ध सन्यासी हुनुहुन्छ भनिएको, आफै बौद्ध सन्यासी भएर अरूलाई पनि बौद्ध सन्यासी हुनलाई त्यो जोगले चाहिँ प्रेरणा गर्यो। एउटा त्यो चाहिँ मैले चाहिँ अहिले भनेको कुरा दोस्रो पहिलो श्लोकका कुरालाई यहाँ म टिप्न भ्याएँ। अब अरू ग्रह पनि त्यहाँ जोग धेरै छन्। अब तल्लो कुण्डली हेर्दै जाऊँ। तल्लो कुण्डली पनि एउटा चाहिँ महासन्यासी, एकदम चाहिँ सफल सन्यास, सफल आश्रमको गुरुको कुण्डली हो यो। मैले यो कुण्डली फलानाको भनेर अहिले मैले चाहिँ चिनाउन्न। यो व्यक्तिगत रूपमा कसैले सोध्नुभयो भने म चिनाउला, तर चाहिँ अहिले सामूहिक रूपमा म कुण्डली चिनाउन असमर्थ छु, चिनाउन मिल्दैन। सबैको कुण्डली चिनाउन मिल्दैन, किनभनेदेखि अहिले हाम्रो यो संसारमा नभएको कुण्डली सबै चिनेका देखेका त म भन्न मिल्छ। अहिले यहाँ संसारमा अहिले चाहिँ हुँदै हुनुहुन्छ भनेदेखि उहाँहरू कुण्डली भन्न पनि मिल्दैन। त्यस कारणले मैले कोही एकजना महापुरुषको कुण्डली हो यो। अब यो तेस्रो श्लोकले के भनेको छ भनेदेखि अहिले भर्खर भनेको जन्मेश्वरनी यदि दुष्टको पुत्र भन्ने श्लोकले अर्कपुत्रम भनेको शनिश्चरले जन्मेशो अन्य अदृष्ट जन्मेशनको जन्मेश भनेको जन्मस्थान राशि, जन्म राशि अथवा जन्म लग्न, अहिले जन्म राशि नै भनेको छ यहाँ भन्नुपर्दा। जन्म राशि र जन्म राशिको स्वामीलाई शनिश्चरले देख्यो भनेदेखि यसको अर्थ भनेको पश्चात्तर्की जन्मकुम्बा बलोनम, बलवान भएको शनिश्चरले जन्म राशि र जन्म राशिको मालिकलाई देख्यो भनेदेखि सफल सन्यास हुन्छ भनेको छ। शनिश्चरले देखो 1 2 3 4 5 6 7 बुधलाई देखो नि, राशिको मालिक कन्या राशि हो, कन्या राशि मालिक बुधलाई पूर्ण दृष्टिले देखो। अब जन्म राशिलाई पनि देख्छ 1 2 3 4 5 6 7 8 9 10, शनिश्चरको 10औं दृष्टि चाहिँ पूर्ण दृष्टि हो, यहाँ पूर्ण दृष्टि देखो। जन्म राशिलाई पनि देखो, जन्म राशिको मालिकलाई पनि देखो शनिश्चरले, पूर्ण सफल सन्यास। अहिले मैले भनेका सन्यास भन्दा पनि यो प्रबल सन्यास हो यो, तर चाहिँ 4 ग्रह नभएर 1 ग्रह 2 ग्रह हुँदा पनि हुने खालको सन्यास हो यो। सन्यास अरू प्रकारका ग्रहबाट हुन्छ, 4 ग्रह 5 ग्रह 6 ग्रह एक ठाउँ भएर मात्र सन्यास हुँदैन, अरू सन्यासलाई चाहिँ प्रबल मानेको छ। अहिले यहाँ चाहिँ यो फलदिरिकाको अन्तिम अध्यायमा बताएको छ। मैले चाहिँ जन्मेश्वरन्य यद्यतिष्ठोर्क पुत्रम पश्चात्तर्की जनपुम्बाबलोहनम दीक्षां प्राप्त तर्की दृष्टाण संस्थे भौमार्कार्की सौर दृष्टि चन्दे। अब जहाँ दृष्टान्तका कुरा आउँछन्, दृष्टान्तका कुरा मङ्गलको दृष्टान्तमा कमजोर चन्द्रमा, अलिक कमजोर खालको चन्द्रमा मङ्गलको दृष्टान्तमा गयो भने पनि, अथवा मङ्गल अथवा शनिको नसँग भए पनि, चन्द्रमा मङ्गलको दृष्टान्तमा गएछ भने पनि दृष्टान्त कुण्डली चाहिन्छ। यहाँ यसमा हुँदैन। दृष्टान्त कुण्डलीमा मङ्गल चाहिँ को घरमा गएर मेष अथवा वृश्चिक राशिमा दृष्टान्त कुण्डलीमा चन्द्रमा बस्यो भने वा अथवा नवंश कुण्डलीमा मेषमा वृश्चिकमा मकरमा कुम्भमा चन्द्रमा बस्यो भने पनि यो पनि सन्यास हुन्छ भनेर यहाँ यो श्लोकले बतायो। अब म समय पनि चाहिँ लामो हुन्छ, फेरि एक ठाउँ चाहिँ फलिरहँदाखेरि र अघि बढ्छु। यो अध्याय सक्नु छ। सूर्य गुरु शशि होरा स्वार्की दृष्टार्को धर्मे गुरु रथ निपतिनां योगजस् तीर्थकृत्यम न भवन संस्थो संस्थे मनगे निरदृष्टे भवति नर वयोगे दीक्षित पार्थिवेन्द्र। सूर्य गुरु शशि होरा स्वार्की दृष्टा सुधर्मे गुरु रथ निपतिनां योग तीर्थकृत्यम कृत्स्यात् न भवन संस्थे मनगे निरदृष्टे भवति नरप योगे दीक्षित पार्थिवेन्द्र। भनौँ, यदि
लग्नमा अथवा चन्द्रमामा भनेको यो सूर्य गुरु शशी होरा। सूर्य भनेको सूर्य गुरु भनेको बृहस्पति, शशी भनेको चन्द्रमा र होरा भनेको लग्नलाई र तिनका स्वामीलाई दुष्टा अर्की भनेको उनको संसारले देखुन्। गुरु अथ यदि भन्छ गुरु भनेको बृहस्पति धर्मे नवममा होस्। यस्तो भयो भनेदेखि राजयोग हुन्छ। अब यहाँ 1 घण्टा बढी अथवा नभए त्योभन्दा नि अझ कम समयमा आधी घण्टा समयमा धेरै कुराहरू बुझ्नु छ। सरस्वती भने बुझिन्न, थोरै भन्दा पाठ सकिन्न। यो अध्याय सक्नुपर्ने भएको हुनाले मैले चाहिँ सरस्वती मात्रै भन्न थालेँ। अहिले फेरि चाहिँ दोहोऱ्याएर सुन्यो भने बुझ्न सकिन्छ। जसरी चाहिँ बृहस्पतिलाई, चन्द्रमालाई, लग्नलाई शनिको दृष्टि पर्यो भनेदेखि र बृहस्पति नवममा भयो भनेदेखि राजयोग हुन्छ भन्ने अर्थ हो। यो मैले चाहिँ शब्द अर्थ लगाउन थालु भनेदेखि भावार्थ यथार्थ अर्थ चाहिँ छुट्छ, लामो समय हुन्छ। फेरि त्यस्तो चाहिँ राजयोग पर्यो भनेदेखि धार्मिक राजयोग पर्यो। नवममा बृहस्पति हुने भयो भनेदेखि त्यो व्यक्ति चाहिँ तीर्थकृत्य, यस्तो योगमा जन्मेको चाहिँ नेपथ्य नाम राजा राजयोग पर्यो। नेपथ्य नाम राजयोग पर्यो। राजयोगमा तीर्थकृत्य भनेको तीर्थ गर्ने योग जन्म्यो। नव भवन संस्थै मन्दगे निरदृष्टे। नव भवन संस्थै भनेको 9 स्थानमा रहेका। अब अर्को चाहिँ भयो, त्यो एउटा योग बनिसक्यो। नव भवनमा रहेको मन्दगे निर्दिष्टे अनिर्दिष्टे। राजयोग त बन्यो, तर यस्तो बनेपछि चाहिँ भवती नरपयोग दीक्षित पार्थिवेन्द्र, एकदम चाहिँ शिक्षा दीक्षाले सहित भएको पार्थिवेन्द्र, राजा भए पनि राजा नभए पनि अरू भए पनि एकदम चाहिँ दर्शन शास्त्र बनाउन सक्ने क्षमतावान विद्वान, मामुली विद्वान होइन, कणाद आदि जस्तै गरिएका, बुद्ध आदि गरिएका जस्ता, चाणक्य आदि गरिएका यस्ता ठुल्ठुला महापुरुषको चाहिँ जन्म हुन्छ भनेर यसरी चाहिँ यो अध्यायमा बतायो। यसको लागि विस्तृत व्याख्या गर्नलाई समय पनि अब लामो हुने भएको हुनाले यसलाई चाहिँ मैले यो सारांश भने। जसरी चाहिँ लग्नलाई र बृहस्पतिलाई, चन्द्रमालाई संसारले देख्यो भनेदेखि राजयोग हुन्छ। यो राजयोगमा भएको मान्छे तीर्थमा गएर तीर्थाटन गर्ने हुन्छ। त्यसपछि राजा पनि हुन सक्छ। राजा भइन्छ भने पनि ठुलो विद्वान भएर राजा सरहको चाहिँ आफ्नो क्षेत्रमा राजा सरहको भएर ठुलो काम गरेर राजालाई पनि अर्थ दिन सक्ने, उपदेश दिन सक्ने, ज्ञान दिन सक्ने खालको चाहिँ विद्वान बन्छ भन्ने कुरा यसमा यसको अर्थ आयो। त्यसमा अब फेरि नवम स्थानमा नव भवन संस्थि मन्दगी भनेको संसार, नव भवन संस्थि भनेको 9 स्थानमा रहेछन् भनेदेखि अन्य अधिष्टै अरू ग्रहले देखेका छैन भनेदेखि त्यस्तो मान्छे राजा नै हुन्छ। भवती नर यो राजयोग हुन्छ।
दीक्षित पार्थिवेन्द्र दीक्षित भयो एकदम चाहिँ विद्वान धार्मिक राजा हुन्छ। पार्थिवेन्द्र भनेको राजा हुन्छ। 9 मा गएको शनिश्चरलाई कुनै ग्रहले देखेको छैन भनेदेखि त्यस्तो पनि बतायो। शनिश्चर 9 मा गएको फल राम्रो बतायो। यसरी चाहिँ यो सन्यास योगलाई चाहिँ योले चाहिँ काम गरेको छ। यो सन्यास योगतिर जाने कुरा हो, नत्र अरूलाई चाहिँ 9 मा गएको शनिश्चरले राम्रो दिँदैन। तर अरू राजयोग बन्यो शनिश्चर 9 मा जानुपर्छ। फेरि अरू राजयोग नबनिकन शनिश्चर मात्र 9 मा गएर चाहिँ त्यस्तो महापुरुष बन्दैन। शनिश्चर 9 मा पनि जानुपर्छ। यो तल्लो चाहिँ दुईटा लाइनको चाहिँ माथिल्लो लाइनको चाहिँ तीर्थयात्री हुन्छ, धार्मिक हुन्छ। पछिल्लो लाइनकोले चाहिँ राजा हुन्छ, धार्मिक हुन्छ। यसरी चाहिँ यो 4 श्लोकले परिपूर्ण भएको यो पर्वज्या योग। पर्वज्या भनेको परिव्राजक भनेको पर्वज्या भनेको चाहिँ हामीले परिव्राजकाचार्य भन्छौँ। परिव्राजकाचार्य भन्छौँ, उहाँलाई नै पर्वज्या भनेको हो। यस्ता जो चाहिँ छन् शास्त्रमा। अब चाहिँ मैले चाहिँ यो फलदेविकामा पनि धेरै व्याख्या गरेको छ यो पर्वज्यामा, अरू शास्त्रमा पनि छन्। र मैले यति भन्दै आज यही विश्राम गर्छु। जय हो।